जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका अवसरमा प्रहरी र समुदाय बीच अन्तरक्रिया कार्यक्रम घोराहीमा सम्पन्न भएको छ। जिल्ला प्रहरी कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रको आयोजनामा दिवसको अवसरमा जातीय भेदभाव तथा छुवाछुत नियन्त्रण विशेष अन्तरक्रिया कार्यक्रम भएको हो। कार्यक्रममा सहभागीहरूले अझै पनि समाजमा जातीय भेदभाव तथा छुवाछुत रहेको भन्दै जातीय भेदभाव विरुद्ध सचेतना हुन आवश्यक भएको बताएका थिए। परम्परागत धार्मिक तथा सांस्कृतिकको नाममा हुने जातीय भेदभाव अन्त्यका लागि सबै समुदाय सचेतना हुन आवश्यक रहेको उनीहरूको भनाइ थियो। सबै जात जाति बीच भेदभावको परामर्श भए पनि दलित समुदाय माथिको छुवाछुत व्यवहार ग्रामीण क्षेत्रमा बढी मात्रामा भएको सहभागीहरूले बताए। कार्यक्रममा बोल्दै प्रमुख अतिथि जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख प्रहरी उपरीक्षक वीर बहादुर ओलीले समाज र प्रहरी बीचको सहकार्य र समन्वयबाट शान्तिपूर्ण समाज निर्माण गर्न सकिने भएकोले प्रहरीलाई सूचना दिएर सहयोग गर्न सहभागीहरूलाई अनुरोध गर्नुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघ दाङका अध्यक्ष दुर्गालाल केसी, जिल्ला प्रशासन कार्यालय दाङका अधिकृत चन्द्र बहादुर केसी, सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष आरके शीतल, विश्व हिन्दू शिल्पी संघका केन्द्रीय अध्यक्ष केशव नेपाली, सिसा नेपालका अध्यक्ष साजिदा सिद्दिक, दलित संघका केन्द्रीय सचिव देवका नेपाली, सहभागीहरू लक्ष्मी घमाल, कमला देउजा, मुक्तिवादी यमराज नेपाली, युवराज नेपाली, सुशील परियार, शरद कुमार शर्मा, ईश्वरवादी, चूर्ण बहादुर परियार लगायतले भनाई राख्नु भएको थियो। कार्यक्रमको सहजीकरण प्रहरी जवान विनोद आचार्यले गर्नु भएको थियो। पश्चिम दाङको शान्तिनगर गाउँपालिका सात स्थित चरक मठियामा जीप अनियन्त्रित भई पल्टिँदा 12 जना घाइते भएका छन्। सोमबार दिउँसो 1:15 बजेतिर चरक मठियादेखि तुलसीपुर तर्फ आउँदै गरेको RA-1640 नम्बरको जीप नम्बर नखुलेको मोटरसाइकल बचाउने क्रममा अनियन्त्रित भई पल्टिँदा 12 जना घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। घाइते हुनेमा बबई 6 चरक मठिया निवासी 33 वर्षे रसिता शाही, घोराही 5 निवासी 12 वर्षे कुस्मा बिक, सोही ठाउँ निवासी 42 वर्षे साबित्र बिक, बबई 6 चरक मटिया निवासी 55 वर्षे चन्द्रा कुमारी घमाल रहेका छन्। त्यस्तै रोल्पा जिल्ला त्रिवेणी गाउँपालिका 4 सिम्पानी निवासी 23 वर्षे पुष्पा बस्याल, सोही ठाउँ निवासी 4 वर्षे विशिका बस्याल, बबई 6 निवासी 11 वर्षे राकेश बिक, सोही ठाउँ निवासी 60 वर्षे तुलसीपुन रहेका छन्। त्यस्तै तुलसीपुर 5 निवासी 29 वर्षे सुशीला थापा मगर, बबई 6 मलई खोला निवासी 21 वर्षे तिला बुढा थोकी, बबई 6 कटुवाईका निवासी 20 वर्षे भवानी बस्ने, सोही ठाउँ बस्ने 26 वर्षे रमिता चौधरी घाइते भएका छन्। घाइतेहरूको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको अस्पताललाई उद्धत गर्दै प्रहरीले बताएको छ। नेपाल उत्पीडित जातीय मुक्ति मोर्चा लुम्बिनी प्रदेश कमिटीको नयाँ नेतृत्व चयन भएको छ। आइतबार घोराईमा भएको प्रथम सम्मेलन तथा अधिवेशनले सर्वसहमत नयाँ नेतृत्व चयन गरेको हो। अधिवेशनको बन्द सत्रले सर्वसहमत गुल्मीका कृष्ण बहादुर सुनारको अध्यक्षतामा 77 सदस्यीय प्रदेश कमिटी चयन गरेको हो, जसको उपाध्यक्षमा टङ्कबिक दाङ र पुरन परियार रूपन्देही, सचिवमा दिल बहादुर परियार बाँके, कोषा अध्यक्षमा टीका विश्वकर्मा पाल्पा, उपसचिवमा सूर्यमान पासवान र सागर परियार निर्विरोध निर्वाचित हुनुभएको छ। यसै गरी दाङबाट सदस्यहरूमा खेमराज विश्वकर्मा, शान्ता बिक, सुन्दर नेपाली, शिवा बिक, लालबहादुर परियार चयन हुनुभएको निर्वाचन समितिले जानकारी दिएको छ। प्रदेशका 12 जिल्लालाई समेटेर 77 सदस्यीय पदाधिकारी चयन गरिएको छ। प्रदेशको जिल्ला भूगोल र समावेशीका आधारमा पदाधिकारी चयन गरिएको समितिले जनाएको छ। शिक्षा मन्त्रालयले असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय गरेको छ। मन्त्रालयले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी N-2075 प्रमाणीकरण भएको मितिलाई आधार मानेर असोज 2 गते प्रत्येक वर्ष राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय गरेको जनाएको छ। मन्त्रालयले सोही अनुसार असोज 2 गते प्रत्येक वर्ष राष्ट्रिय शिक्षा दिवस मनाउने प्रदेश तथा समन्वय समिति, महासंघ, नेपाल नगरपालिका संघ, गाउँपालिका महासंघ सबै स्थानीय तहहरूलाई पत्र
पत्रचार गरेको छ। राष्ट्रिय शिक्षा दिवस 2031 सालदेखि फागुन 12 गतेको दिनमा मनाउन थालिएको हो। त्यसैता विभिन्न आधारमा फरक फरक मितिमा 2076 सालसम्म मनाएको राष्ट्रिय शिक्षा दिवस 2077 सालदेखि मनाइएको छैन। आज विश्व वातावरण दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्षको जुन 5 तारिकमा विश्व वातावरण दिवस मनाउने गरिन्छ। यस वर्षको दिवसको नारा केवल एउटा पृथ्वी रहेको छ। वातावरण प्रति विश्वमा सचेतना जगाउने उद्देश्य अनुसार संयुक्त राष्ट्र संघको आह्वानमा सन् 1973 देखि यो दिवस मनाउन थालिएको हो। प्राकृतिको स्वाभाविक सन्तुलनमाथि नकारात्मक दबाव उत्पन्न गर्ने मानवीय क्रियाकलापका कारण पृथ्वीको परिस्थितिक प्रणाली वर्षा चक्र र जलवायु सन्तुलनमा अस्वाभाविक परिवर्तन आउन थालेको वैज्ञानिक प्रमाण उपलब्ध भएसँगै वातावरण दिवस प्रतिको संवेदनशीलता वृद्ध भएको सन्देशमा उल्लेख छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागले यस अवसरमा वातावरण संरक्षण र प्रबन्ध सम्बन्धी विविध कार्यक्रम गर्दै आफ्नो स्थानबाट यस दिवस भव्य र सम्झना रूप मनाउनका लागि सबै स्थानीय तह, प्रदेश सरकार, संघीय सरकार एवं सरकारी तथा गैर सरकारी निकाय, सम्बन्धित सरोकारवाला र आम सर्वसाधारण मा अनुरोध गरेको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 7 डाँडा पातुमा रहेको पुरानो प्रतीक्षालयलाई मर्मत गरी नयाँ पक्की प्रतीक्षालय निर्माण गरिएको छ। समाजसेवी तथा तुलसीपुर उपमहानगरपालिका 7 रहेको त्रैलोकनाथ शिव मन्दिर व्यवस्थापन समितिका अध्यक्ष ढुण्डी राज खनाल र कोषा अध्यक्ष अन्य गिरीको सक्रियतामा उक्त प्रतीक्षालय निर्माण गरिएको हो। बाटोमा हिँड्ने बटुवा र यात्रुलाई सहज होस् भन्ने उद्देश्यले प्रतीक्षालयको निर्माण गरिएको कोषा अध्यक्ष तथा शिव मन्दिरका पुजारी गिरीले बताउनुभयो। पहिले प्रहरी चेकपोस्ट हुँदा बनेको उक्त प्रतीक्षालय पछिल्लो समय जीर्ण हुँदै गएको र स्थानीय सरकारको पनि ध्यान नपुगेको भन्दै मानवीय सेवा नै धर्म हो भनेर उक्त सार्वजनिक प्रतीक्षालय निर्माण गर्ने सोच आफूहरूमा आएको अध्यक्ष खनालले बताउनुभयो। दुईजनाको करिब 80,000 रुपियाँको लागतमा प्रतीक्षालय निर्माण गरिएको हो। आउँदो वर्षदेखि उक्त प्रतीक्षालयमा पिउने पानीको सुविधा र धर्मशालाको समेत व्यवस्था गर्ने आफूहरूको योजना रहेको अध्यक्ष खनालको भनाइ छ। दाङका सरकारी कार्यालय सुशासनमा कमजोर देखिएका छन्। राष्ट्रिय सतर्कता केन्द्रले दाङका सरकारी कार्यालयमा गरेको छड्के अनुगमनको क्रममा अधिकांश कार्यालय सेवाग्राही मैत्री नभएको देखिएको हो। अनुगमनको क्रममा अधिकांश सरकारी कार्यालयमा सेवा लिन सेवाग्राहीहरूले अतिरिक्त रकम तिर्नु परेको बताएका छन्। सतर्कता केन्द्रको सर्वेक्षणका क्रममा सेवाग्राहीहरूले समयमा सेवा नपाएको, सेवा लिन झन्झट बेहोर्नु परेको, चर्को दस्तुर तिर्नु परेको, कार्यालयमा कर्मचारी नभेटी भेटे पनि सेवाग्राही मैत्री व्यवहार नगरेको उल्लेख गरेका छन्। सतर्कता केन्द्रले 24 सरकारी कार्यालयमा छड्के अनुगमन गरेको छ। यातायात व्यवस्थापन कार्यालय, कृषि ज्ञान केन्द्र, मालपोत कार्यालय तुलसीपुर, शिक्षा विकास तथा सामान्य व्यय इकाई, कोष तथा लेखा नियन्त्रण कार्यालय, नापी कार्यालय तुलसीपुर, तथ्याङ्क कार्यालय, नापी कार्यालय घोराही, कारागार कार्यालयमा सर्वेक्षण गरेको हो। यस्तै सडक डिभिजन कार्यालय, यान्त्रिक कार्यालय, सडक पूर्वाधार कार्यालय, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, मौरी जोन, जिल्ला सामान्य व्यय समिति, संघ सहरी तथा भवन निर्माण आयोजना, भूमि सुधार तथा मालपोत कार्यालय, घोराही, घरेलु तथा साना उद्योग कार्यालय, सहरी विकास तथा भवन कार्यालय र जिल्ला हुलाक कार्यालयमा सतर्कता केन्द्रले छड्के अनुगमन गरेको छ। अनुगमन गरिएको जिल्ला प्रशासन कार्यालय घोराही, उपमहानगरपालिका तुलसीपुर उपमहानगरपालिका र मौसम विज्ञान कार्यालयको रेकर्ड भने सार्वजनिक गरिएको छैन। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालले स्वास्थ्य क्षेत्रको सुधारका निमित्त प्रदेश सरकार गम्भीर रहेको बताउनु भएको छ। जिल्ला स्वास्थ्य कार्यालय बाँकी र नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य शाखाको टोलीसँग सोमबार आफ्नै कार्यकक्षमा आयोजित भेटघाट कार्यक्रममा स्वास्थ्य मन्त्री खनालले प्रदेशका नागरिकको स्वास्थ्यका सवालमा प्रदेश सरकार गम्भीर रहेको बताउनु भएको छ। उहाँले अन्य क्षेत्रको बजेट कटौती गरेर भए पनि स्वास्थ्य क्षेत्रलाई सरकारले प्राथमिकता दिएको
बताउनुभयो। उपचार अभावमा कुनै पनि नागरिकको ज्यान जान नपरोस् भन्ने सवालमा सरकार गम्भीर छ। उहाँले भन्नुभयो, अन्य क्षेत्रको बजेट कटौती गरेरै भए पनि स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिएर छाड्छौँ। उहाँले पछिल्लो समय नसर्ने रोगको प्रभाव बढी देखिएकाले त्यसप्रति स्वास्थ्य मन्त्रालय सचेत र गम्भीर रहेको बताउनु भएको छ। पछिल्लो समय नसर्ने रोगका कारण मानिसहरूले मृत्युवरण गरेको तथ्याङ्कहरू आइरहेका छन्। उहाँले भन्नुभयो, यसबारेमा जनचेतना जगाउन आवश्यक छ। प्रदेश सरकारले नसर्ने रोगको बारेमा सचेतना फैलाउन विभिन्न कार्यक्रमहरू समुदाय स्तरमा लैजाने गरी योजना बनाइरहेको छ। टोलीले नेपालगञ्जका 23 वटै वडामा खोप केन्द्रको भवन निर्माणका लागि बजेट उपलब्ध गराउन पनि स्वास्थ्य मन्त्री खनालको ध्यान आकर्षण गराइएको टोलीमा सहभागी जनस्वास्थ्य निरीक्षक जागेश्वर बस्नेतले बताउनुभयो। त्यसै गरी नेपालगञ्ज उपमहानगरपालिका 4 मा रहेको शहरी स्वास्थ्य प्रवर्धन केन्द्रको सेवालाई थप प्रभावकारी गराउन पनि मन्त्रीको ध्यान आकर्षण गराइएको छ। शहरी स्वास्थ्य प्रवर्धन केन्द्रलाई थप बजेट उपलब्ध गराएर यसको सेवालाई नागरिक मैत्री बनाउन पहल गरिदिन पनि टोलीले आग्रह गरेको जनस्वास्थ्य अधिकृत रोशनी पुनले जानकारी दिनुभयो। बाँकीको स्वास्थ्य कर्मीको टोलीले स्वास्थ्य क्षेत्रको सुधारमा ध्यान दिन स्वास्थ्य मन्त्री खनाललाई सुझाव दिएको टोलीमा सहभागी जनस्वास्थ्य अधिकृत पुनले जानकारी दिनुभएको छ। पश्चिम नवलपरासीको रामग्राम नगरपालिका वडा नम्बर 14 पर्सावलकी एक महिलाले मोबाइलको डाटा केबलले घाँटी कसेर श्रीमानको हत्या गरेकी छिन्। एक भारतीय साथीको सहयोग लिएर हसिबुन निसाले आफ्ना 29 वर्षीय श्रीमान अब्दुल नसिम खाँको हत्या गरेको प्रहरीले जनाएको छ। बिहिबार हत्या भएका खाँको शव प्रहरीले भोलिपल्ट बिहान फेला पारेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डिएसपी भोजराज पाण्डेले जानकारी दिनुभएको छ। हत्या गर्न सहयोग गर्ने भारतीय नागरिक र हसिबुन भारतमा सँगै पढेका साथी रहेको र उनीहरू 2 वर्षदेखि सम्पर्कमा रहेको खुलेको छ। श्रीमानले आफ्ना क्रियाकलापका बारेमा थाहा पाएपछि हसिबुनले हत्याको योजना बनाएको अनुसन्धानमा खुलेको र हत्यापछि दुवैजना मिलेर शवलाई नजिकै रहेको छिमेकीको खेतमा पुरेको प्रहरीले जनाएको छ। माटोले आधा पुरेको अवस्थामा रहेको शवलाई देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। हत्यापछि हसिबुनले आफ्ना श्रीमान बिहिबार रातिदेखि हराएको भन्दै खोजीका लागि प्रहरी चौकी बैराखनाथमा निवेदन दिएकी थिइन्। 2 जना छोरा रहेका उनको परिवारमा घराइसी झगडा हुने गरेको थियो। आफूलाई बारम्बार घरेलु हिंसा गर्ने, बालबच्चाको हेरचाह नगर्ने भएकाले साथीलाई बोलाएर हत्या गरेको प्रहरी समक्ष उनले बयान दिएकी छिन्। हत्या आरोपमा उनीहरूमाथि कर्तव्य जान मुद्दा अगाडि बढाइएको डिएसपी पाण्डेले जानकारी दिनुभयो। हत्यामा संलग्न भारतीय नागरिकको नाम प्रहरीले खुलाएको छैन। फरार रहेका उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। कोहलपुर साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको साधारण सभाले गठन गरेको संस्थाको आर्थिक हिसाब छानबिन गर्न बनेको समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै खानेपानी संस्थाको प्रशासनिक भवनमा तालाबन्दी गरिएको छ। संस्थामा आबद्ध आम उपभोक्ताहरूले छानबिनबाट आर्थिक हिनामिना भएको ठहर भएको जनाउँदै प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग गर्दै तालाबन्दी गरेका हुन्। साधारण सभामा कोषाध्यक्ष एक नारायण चापागाई प्रस्तुत गरेको आर्थिक प्रतिवेदन चित्त बुझ्दो नभएको भन्दै गठन गरेको छानबिन समितिले प्रतिवेदन तयार पारे पनि सो प्रतिवेदन हाललाई गुपचुप राख्न खोजिएको उपभोक्ताको आरोप छ। प्रमुख दलहरूको आग्रहमा समितिले प्रतिवेदन सार्वजनिक गर्न नसकेको जनाइएको छ। संस्थाका सदस्य सञ्जय मण्डलले प्रतिवेदन सार्वजनिक नभएसम्म कुनै गतिविधि गर्न नदिने बताउनु भएको छ। उहाँले प्रतिवेदन तयार भइसकेपछि कसले सो प्रतिवेदन सार्वजनिक नगर्न दबाब दिएको सो कुरा पनि बाहिर आउनुपर्ने माग गर्नुभयो। संस्थाका अधिकांश उपभोक्ताहरूले प्रतिवेदन सार्वजनिक नगर्दासम्म निर्वाचन गर्न नहुनेमा जोड दिएका छन्। उपभोक्ताहरूको एक समूहले कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकाललाई भेटी प्रतिवेदन सार्वजनिक गरेर मात्रै निर्वाचन प्रक्रिया सुरु गर्न ध्यान आकर्षण गराएको छ। संस्थामा करिब 30 लाखको बेरुजु रहेको र ठूलो रकम हिनामिना भएको उपभोक्ताको आरोप रहेको छ।